सतगुरु महाराज की जय। समादरणीय भक्तजन तथा आदरणीय दीनतालु सुंदर साथ समय में आज यो शोभा यात्रा को कार्यक्रम लाई म संक्षिप्त रूप में यहाँ का अगाड़ी राख्न गइरहेको छु। श्री देवी प्रसाद आचार्य तथा श्रीमती भगवती आचार्य एवं समस्त आचार्य परिवार आज बाट सुरू होने यो श्रीमद तारतम सागर पाठ पारायण र कथा चर्चा र श्रीमद भागवत कथा को उद्घाटन को अवसर में आज हमी कलश यात्रा को सान्निध्य में छो र गुरु सुंदर साथ आयोजक का संपूर्ण परिवार का सदस्य सबभन्दा पछाड़ी को पंक्ति में रहने आज कलश यात्रा प्रारंभ करना का लगी हमी श्रद्धेय पंडित श्री श्याम सुंदर शास्त्री जी को निर्देशन पूर्ण रूप में पालना करने हम कलश यात्रा में प्रथम ज्ञान को चर्चा र म यहाँ उपस्थित होने सबैलाई आयोजन को तर्फबाट अंतिम दिन एक छोरी को गुरु छोरो एक छोरा को व्रतबंध रहने कुरा पनि छवार रहने कुरा पनि म अवगत गराउँदै श्री राजी को आशीष अनुकम्पाले यो कथा पश्चात यसै कथा मंडप में तपाईहरुले आगे फर्नीचर तथा अन्य व्यावसायिक प्रयोजन का घरेलू प्रयोजन का सामग्री ठूलो भंडारण जो अहिले कथा गरेको भवन में पाउनुहुनेछ त्यस्तै निकट भविष्य में तपाई हामी यसै कम्पाउन्ड घर र यसै भवनबाट सुनचारी को पसल महिलाहरूलाई चाहिने सुनचारी को पसल पनि सञ्चालन गर्न सुरुवातसँग आयोजन परिवार को नाति सूर्य बच्चो ज्योतिर्वचा जागरूक होस् भन्ने कामना सहित दीपो प्रज्वलन गरिरहेका छौं। फुल शहीद सर्वे शांति एवं पितामह भक्तरंगा का आचार्य लगायत संपूर्ण धामवासी आत्माहरुको सम्झनामा आजबाट सुरु हुन लागेको श्री तारतम सागर कथा चर्चा एवं श्रीमद् भागवत कथा को प्रथम दिन को कलश यात्रा हामी सुरू गरिरहेका छौं। यो कलश यात्रा में सबभन्दा सर्व अगाड़ी सबैभन्दा अगाड़ी वीरमा श्री राजी पदार्पण गरेका कर्ताहरू मध्ये का
व्यक्तिहरु रहनु हुनेछ त्यसपछि कलश शिरमा राखेर हिड्नु हुने बाइजुराज तथा अन्य महिलाहरु रहनु हुनेछ त्यसपछि पुरुष सुन्दर साथ एवं भक्तजनहरु रहनु हुनेछ र हाम्रो कलश यहाँबाट हरैचा बोर्ड हुँदै सुकुना क्याम्पस भन्दा केही तल पुरानो घर भएको ठाउँमा जानेछ र त्यो ठाउँबाट काली खोला स्थित काली मन्दिरमा पुग्नेछ र त्यहाँबाट श्री कृष्ण प्रणामी मन्दिर बिराटचोक सलकपुर जानेछ त्यहाँबाट सलकपुरको परिक्रमा गरिसकेपछि त्यो कलश Oh, yeah.
Thank you.
Thank you.
प्रसाद लिदिनुहोला हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्री राजजीको पदार्पण भइरहेको छ। म पूज्य कलशलाई अग्रपंक्तिमा व्यवस्थापन गरिदिन हुन पूज्यवर पण्डितजी श्याम सुन्दर शास्त्रीजीलाई कलशको व्यवस्थापनका लागि म हार्दिक अनुरोध गर्दछु। जीजु हजुरबा मकरनन्द आचार्यको पुण्यका प्रतापले श्री प्रेम प्रसाद आचार्यका पुत्र भागर तथा श्रीमद् भागवत कथाको कलश यात्राको क्रममा पालो हुने म सम्पूर्ण भक्तजन सुन्दर साथजीवहरूलाई हार्दिक स्वागत अभिनन्दन प्रणाम गर्दछु। स्वीकार्नुहोस् प्रणाम। यस कलश यात्रामा थाकेर आउनु भएको छ। हामीले पानीको व्यवस्थापन गरेका छौँ र पानी पिएर सबै सुन्दर साथ भक्तजनहरू भोजन प्रसाद केही प्रसाद लिएर नै यहाँबाट जानुहुनेछ भन्ने हामीले माथि छ परिवारहरूले गरेको आयोजनालाई ससम्मान सहभागी धर्म अनुरागी भक्तजन समाजसेवी उद्योगपति व्यापारी शिक्षक विद्यार्थी आमा बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्ण महानुभावहरूलाई म निवेदन गर्दछु कि यस कार्यक्रम पश्चात प्रसाद ग्रहण गरेर मात्र यहाँबाट आजको लागि बिदा भइदिनु हुन म सविनय अनुरोध गर्दछु। र आजको कार्यक्रम हामीले यहीँ विसर्जन गर्ने कार्यक्रम रहेकोले भोलि बिहान हामी 9 बजेबाट हामी कथा प्रवचन अर्को कार्यक्रम रहेको हुँदा हामी यहाँहरूलाई 7 दिनसम्मको निम्तो आफ्नो सम्झना र ती पिता पुर्खाहरू हामीले हाम्रा पिता पुर्खाहरूको सम्झना गर्दैछौँ। म आचार्य परिवारको पिता पुर्खा भनेर चिनिएका गृहपति उपाध्यायका सम्पूर्ण सन्तानहरूको तर्फबाट र त्यस्तै जिजु पितामह सिद्धिनारायण आचार्यको सम्पूर्ण पिता पुर्खाहरूको सन्तान सन्ततिको तर्फबाट परम पितामह श्री भगीरथ आचार्यको सन्तानको तर्फबाट एवं पितामह मकरनन्द आचार्य र मातामही पद्मावती आचार्यको पुण्यका प्रतापले माइला हजुरबा परमानन्द आचार्य र खदला आचार्यको पुण्यका प्रतापले जेठा हजुरबा नारद र मच्छला आचार्यको पुण्य प्रतापले श्री मित्रलाल बडीबा मित्रलाल आचार्य मनमाया धनमाया आचार्यको आशीर्वाद सहित श्री पिता श्री प्रेम प्रसाद आचार्य माता गौरा पार्वतारा मैनाकला आचार्यका सुपुत्रहरूको तर्फबाट देवी प्रसाद आचार्य र श्री भगवती आचार्यको आयोजनामा यस आरके कम्प्लेक्समा हामी आज भव्य कार्यक्रमको उद्घाटन समारोहमा कलश यात्रा सम्पन्न गरेर आएका छौँ।
हामीले सम्झनु पर्ने थुप्रै मान्छेहरू, थुप्रै पितृगणहरू, थुप्रै गत आत्माहरू र परम धामवासी आत्माहरूलाई परमात्माको समीपमा जागरण होस् भन्ने कामना गर्दै धामवासी आत्माहरूको सम्झना गर्न चाहन्छु। धामवासी आत्माहरूमा फुपु विष्णु माया तिम्सिना, फुपु नर्मदा अधिकारी, फुपु पुण्यवती तिम्सिना, त्यस्तै दिदी भिनाजुहरू बाटुला देवी, कर्णाखर ढकाल, गङ्गा खडानन्द कटेल, खुदपाया खडानन्द कटेल, धनमाया दुर्गा प्रसाद कटेल, त्यस्तै भिनाजु नारायण प्रसाद खटिवडा, त्यस्तै भिनाजु अञ्जनी प्रसाद रिजाल, दाईहरू गोरे प्रसाद आचार्य, भाउजूहरू प्रेम कुमारी आचार्य, देवी माया अर्थात् माया देवी आचार्य, छोरा भतिजाहरू नन्द प्रसाद आचार्य, भरत प्रसाद आचार्य, सोम प्रसाद आचार्यको सम्झना गर्दछौँ। त्यस्तै यस आयोजक परिवारहरूका सन्ततिका काक आफ्ना सहोदर नभए उल्लो काका बडाउका दाजुहरूमा भवानी शङ्कर आचार्य, दुर्गा प्रसाद आचार्य, मित्रलाल आचार्य, धनपति आचार्य, टिकाराम आचार्य, जगन्नाथ आचार्य, शिवप्रसाद आचार्य, गौरी प्रसाद आचार्य, शशिधर आचार्य, पुण्यप्रसाद आचार्य, रङ्गलाल आचार्य र धनञ्जय आचार्यहरूको आत्मा श्री परमात्माको सन्मुखमा जागृत होस् भन्ने कामना गर्दै सम्झना नआएका तथा नाम थाहा नभएका मारण नगरेका आत्माहरू पनि यथा नाम यस कुलमा जन्मेका सम्पूर्ण भाइ तथा छोरी चेलीहरूको यथानाम सम्झँदै श्री परमात्माका समीपमा बास होस् भन्ने कामना गर्दछौँ। गत आत्मामा यो थोरै संक्षिप्त जानकारी लिनुहुने गुरुजनहरू, हामी सँगसँगै हिँड्ने शोभायात्राका श्री भाइजुरा सङ्घका पदाधिकारी तथा सदस्यहरू, स्थानीय भजन मण्डलीबाट हामीलाई ठुलो मात्रामा सुन्दर साथ तथा भक्तजन उपलब्ध गराइदिनु भएको छ उहाँहरूप्रति र आयोजकले सबै आज उपस्थित हुने सम्पूर्ण भक्तजन सुन्दर साथहरूमा धन्यवाद ज्ञापन गर्दै यसो जे जसो प्रसाद तयार भएको छ सो प्रसाद प्राप्त गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अर्थात् सानो चाबी प्राप्त भएको छ, प्राप्त चाबीलाई आफ्नो सम्झेर SERVO कम्पनीको एउटा चाबी प्राप्त